नमस्ते सबजनालाई नमस्ते। आज चाहिँ म नि यसो जनावरसँगै ज्ञान पनि पेल्दिउँ भनेर आइरहेको छु है। बाक्लो भयो है। सो ज्ञान चाहिँ कस्तो हो भनेदेखि नि सबैजनालाई नि आफ्नो लाइफमा एउटा कोही मान्छे भयो भने हैन, लेट्स से उसले कुनै समयमा पनि केही पनि कुराहरू क्वेसन गर्दाखेरि अर्को साइडबाट चाहिँ यस्तो एन्सर आउँछ नि, जब ओहो लाइक फेरि दोहोऱ्याएर केही सोध्नै नपर्ने गरी जवाफहरू आउँछ नि, कुनै पनि डाउट नै नरहने गरी बिस्तारमा एउटा कुरा सोध्ने बित्तिकै कम्प्लिट जवाफ आउँछ। कति राम्रो लाग्छ नि त, राइट? तर आफैले जवाफ दिँदाखेरि चाहिँ सिमिलर वेमा फेरि दिन चाहँदैनन् हैन। अनि त्यही भएर कतिजनाको चाहिँ अब कम्प्लेन कस्तो हुन्छ नि, कति एउटै कुरा गरिरा, कति एउटै कुरा सोधिरा, राइट? जे भयो भयो बिर्सिदे हैन, यस्तो सुन्नमा आउँछ क्या। जब कि हैन तिमीले कसैलाई केही कुरा सोद्धाखेरि उसले विस्तारमा हैन कुनै पनि फेरि दोहोरो प्रश्नै गर्नु नपर्ने गरी तिमीलाई कम्प्लिट एन्सर दिन्छ भने उसको पनि एक्सपेक्टेसन त रहन्छ तिमीले पनि सिमिलर वेमा एन्सर दियोस्। ओके फाइन, तिमीले सिमिलर वेमा एन्सर दिँदैनौ भने उसले त्यही उसमा रिपिटेड क्वेसनहरू गर्ला, त्यहीसँग रिलेटेड अरू क्वेसनहरू गर्ला हैन। तर मान्छेहरू मोस्टली कति एउटै कुरा गरिरा भन्ने गर्छन् हैन। अर्को भनेको जे भयो छोड्दे, लाइक प्रोपर क्लोजरै भएको हुँदैन हैन कसैको त्यो कुरामा। लेट्स से यो जे भयो छोड्दे बिर्सिदे, आई डोन्ट थिङ्क त्यो कसैले गर्न सक्छ, थाहा छैन मलाई सिरियसली है। तर कसैले चाहिँ सक्दैन जस्तो लाग्छ मलाई। इट्स प्रिटी डिफिकल्ट टु लिभ द थिङ्स अनरिजल्भ के हैन, रिजल्भै नभइकन यति छोड्न सकिँदैन। द्याट्स वाइ त्यो एउटा कुरामा रिजल्भ गरौँ भनेर लागि पर्छ क्या कोही, अनि त्यसैबाट झन् कन्फ्लिक्टहरू सुरु हुन्छ नि। यो चाहिँ जेनरली ओभर थिङ्कर्सहरूलाई हुन्छ जस्तो लाग्छ है, जो अलिकति बढी सोच्छन् र उनीहरूले के सोच्छन् भने यस्तो यस्तो रूपमा पनि सोचेका हुन्छन् कि ओके मैले उसलाई एन्सर गर्दाखेरि उसको मनमा केही पनि हुन्छ नि डाउटहरू नरहोस्, सबै क्लियर बनाइदिन सकौँ, उसलाई एकदम के अरे निर्धक्क बनाउन सकौँ भन्ने किसिमले एन्सर गर्छ उसले हैन। र उसले एक्सपेक्ट पनि सिमिलर वेमा मैले केही पनि कुराहरू गर्दाखेरि मलाई पनि निर्धक्क बनाउने कोसिस गरियोस् भन्ने चाहन्छ। अनि अर्को भनेको अब ओभर थिङ्करहरूले अलिकति विशेष त गर्ने कुरा भनेको चाहिँ ओके मलाई यस्तो गर्यो भने राम्रो लाग्दैन भने मैले पनि उसलाई त्यस्तो गर्नु हुँदैन हैन। जस्तै जे रुल मलाई एप्लाई हुन्छ त्यो उसलाई पनि एप्लाई हुनुपर्छ र उसलाई एप्लाई हुन्छ भने मलाई पनि एप्लाई हुनुपर्छ भन्ने रूपमा चाहिँ लिएको हुन्छ क्या। र आफूलाई अरूको ठाउँमा राखेर हेर्ने यो गरेको हुन्छ। र यस्तै बिहेभियरहरूले गर्दाखेरि चाहिँ मोस्ट अफ द टाइम ओभर थिङ्कर आर मिसअन्डरस्टुड के। ओभर थिङ्करहरूलाई चाहिँ इरिटेटिङ खालको हैन, क्वेसन धेरै गर्छ भन्ने जस्तो खालको रूपमा लिइन्छ र सजिलोसँग चित्त बुझाउँदै भन्ने रूपमा लिइन्छ, छिट्टो इन्सिक्योर फिल गर्यो भन्ने रूपमा लिइन्छ। मोस्ट अफ द टाइम ओभर थिङ्करहरूलाई चाहिँ एनोइङ वेमा चाहिँ हेरिन्छ है, जब कि उसले ओभर थिङ्क गरेको चाहिँ मन पर्दैन। तर मान्छेहरूलाई फेरि के मनपर्छ त्यही मान्छेको, वेन दे डु ओभर लभ हैन, ओभर केयर, राइट? यो त फेरि एकदम इन्जोय गर्छन्। तर सिम्पली दे क्यान नट स्ट्यान्ड वाट दे आर गोइङ थ्रु, त्यो एन्जाइटीबाट गइरहेको हुन्छ, त्योहरू ओभर थिङ्क भइरहेको हुन्छ, त्योहरू चाहिँ बुझ्न चाहँदैनन्। त्यही हो, मान्छेहरू सबैले यति बुझ्दिएमा चाहिँ
ओभरथिङ्करहरूको पनि लाइफ निकै सजिलो हुन्थ्यो होला जस्तो लाग्छ है। अनि बेसिकल्ली ओभरथिङ्करहरू है आई डोन्ट नो, दिमाग चला हो नि त नि, दिमाग चलाउनु नराम्रो त होइन। अब कसैले चलाउँदैन भने वाट वी क्यान डु होइन, दिमाग चाहिँ चलाऊ, धेरै सोच, दुःख त पाइन्छ तर पनि धेरै विचार गर्दाखेरि धेरै किसिमले कुराहरूलाई हेरिन्छ, हरेकको मर्म बुझ्ने कोसिस गरिन्छ, यो सब रहन्छ क्या, त्यसको पनि फेरि छुट्टै आनन्द छ। ओके, त्यति भन्दै आजको ज्ञान यही टुङ्गाइदिएँ। चियर्स, बाई।